नमस्कार, न्यूज अपडेटमा गोविन्द तिमिल सिन्हाको हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा अवस्थित विष्णु पादुका माध्यमिक विद्यालयको पुरस्कार वितरण कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 25 का वडाध्यक्ष शोभाकर तिमिल सिन्हाले पुरस्कृत विद्यार्थीलाई सफलताको शुभकामना व्यक्त गर्दै यस विद्यालयलाई प्राविधिक विद्यालय बनाउन सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नानीहरूलाई चाहिँ कखरा जिनाउने कोसिस गरेका थियौँ। त्यो बेला निकै कठिन अवस्था थियो, भवनहरू बनेका थिएनन्। आज झन्डै 50 वर्षपछि हामीले परिवेश सुहाउँदा भवनहरू निर्माण गरिरहेका छौँ। दिन प्रतिदिन यसको विकास हुँदैछ। यो स्वर्ण महोत्सवको अवसरमा हामीले हिजोका बितेका दिनहरूलाई सम्झने गर्नुपर्छ। त्यो अवस्थाबाट यो अवस्थामा आइपुर्याउन यहाँका स्थानीय भद्रभलादी शिक्षाप्रेमी दाजुभाइ दिदीबहिनीहरूले जुन अथक परिश्रम गर्नुभयो त्यसको निम्ति म वडाको प्रतिनिधिको हैसियतले सबैलाई मुरी मुरी धन्यवाद र चाहिँ बधाई दिन चाहन्छु। आउँदा दिनमा पनि हामीले यो संस्थाको निम्ति, खास गरी हाम्रै बालबालिकाको निम्ति हो, यो संस्थाको निम्ति हामीले तन मन वचन र कर्मले के कति सहयोग गर्न सक्छौँ। दिल खोलेर, छाती खोलेर संस्थाको विकासको लागि, हाम्रै सन्ततिको उन्नतिको लागि हामीले अझै पनि अथक परिश्रम र सहयोग गर्नुपर्ने भएको छ। त्यसैले यस अवसरलाई मध्यनजर गर्दै यो स्वर्ण महोत्सवको सन्दर्भमा विद्यालयले यो वडाभित्र रहेका सबै शैक्षिक क्षेत्रहरूमा क्रियाशील भाइ बहिनीहरूको प्रतिभालाई प्रस्फुटन गराउने उद्देश्यले विभिन्न शैक्षिक क्रियाकलापहरू सञ्चालन गरी आज त्यसको नतिजा प्रकाशन गर्न गइरहेको छ। यस अवसरमा ती भाइ बहिनीहरू जो चाहिँ आज पुरस्कृत हुँदै हुनुहुन्छ उहाँलाई वडाको तर्फबाट धेरै धेरै बधाईको शुभकामना व्यक्त गर्न चाहन्छु। बाँकी भाइ बहिनीहरू पनि आउँदा दिनमा मेहनत गरेर त्यसै गरी सम्मानित हुने अवसरको लागि दिन रात शैक्षिक क्षेत्रमा लागि पर्न म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। यसरी शैक्षिक क्षेत्रको उन्नति र भाइ बहिनीहरूको उन्नतिको निम्ति यो समाज, यो परिवेश जसरी लागेको छ आउँदा दिनमा पनि त्यसै गरी लाग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। वडाको तर्फबाट यो संस्थाको निम्ति हामी कहाँ यो मात्र नभएर 3 माध्यमिक विद्यालयहरू सञ्चालन भइरहेका छन्। अस्ति भर्खरै अम्बिका माविमा यो शैक्षिक सुरु भइसकेको छ, यो प्राविधिक शिक्षालय सुरु भइसकेको छ, त्यहाँ पढाइ सुरु भइसकेको छ। निकट भविष्यमा पनि, भविष्यमै यस विद्यालयमा पनि प्राविधिक शिक्षा आर्जन गर्नको निम्ति हामीले त्यसमा के कति आवश्यकता पर्छ, के गर्नुपर्ने हुन्छ त्यसतर्फ विद्यालय परिवार र यो क्षेत्रमा, शैक्षिक क्षेत्रमा लाग्नुभएका आदरणीय गुरुहरू, यहाँको शिक्षालाई अगाडि बढाउन जीवनभर कम्मर कसेर लाग्नुभएका अभिभावकजीवहरू, यो विष्णु पादुका माविलाई कस्तो किसिमको प्राविधिक शिक्षा सञ्चालन गर्ने भन्ने सन्दर्भमा कुराकानी भइरहेको छ। मलाई जहाँ लाग्छ निकट भविष्यमै हामीले पनि, यो विद्यालयले पनि अबको जमाना अनुसार प्राविधिक शिक्षाको ढोका खोल्नै पर्छ। त्यसतर्फ हाम्रो वडा सकारात्मक रहनेछ र वडाले गर्नुपर्ने सहयोग र सद्भाव के गर्नुपर्ने हो, सम्भव भएसम्मका सहयोगहरू वडाले चाहिँ उपलब्ध गराउनेछ भन्ने वचनबद्धता व्यक्त गर्दै म कार्यक्रममा पोखरा महानगरपालिका वडा नम्बर 25 का वडा सदस्य जितबहादुर कार्की, समाजसेवी
दानबहादुर थापा र गौरीशंकर माविका प्रधानाध्यापक अमर बहादुर कुँवरले आफ्नो भनाइ राख्नु भएको थियो। कार्यक्रममा कक्षा एकदेखि कक्षा नौसम्मका प्रथम, द्वितीय र तृतीय हुन सफल विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरिएको थियो। विद्यालयको स्वर्ण महोत्सवको अवसरमा विद्यालयले यस वर्ष विभिन्न अतिरिक्त क्रियाकलाप गरेको थियो। उक्त क्रियाकलापमा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीलाई पनि पुरस्कार वितरण गरिएको थियो। यसै गरी 2074 एसईई दिएर उत्तीर्ण हुन सफल विद्यार्थीलाई पनि पुरस्कृत गरिएको थियो। उक्त कार्यक्रममा विद्यालयका विद्यार्थीहरूले आफ्नो प्रस्तुति देखाएका थिए। कार्यक्रममा विद्यार्थीहरूलाई विभिन्न छात्रवृत्ति वितरण गरियो। छात्रवृत्ति भरत चन्द्र गौतम, मिनराज तिमिल सिन्हा र मथुरा साहुको पसलबाट विद्यालयलाई प्रदान गरिएको विद्यालयका प्रधानाध्यापक बुद्धि प्रसाद वास्तोलाले जानकारी दिनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दुर्गा दत्त पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य सहायक प्रधानाध्यापक रामकृष्ण अधिकारी र कार्यक्रमको सञ्चालन शिक्षक गोविन्द राज वास्तोलाले गर्नुभएको थियो। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।